माननीय सदस्यहरु राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय परशुमेगी गुरुङ आफ्नो भनाई संक्षेपमा राख्नु होला। सम्मान्य अध्यक्ष महोदय समयको लागि धन्यवाद। र आज म यो सम्मानित सदनमा दुईटा महत् असाध्यै गम्भीर विषयवस्तुहरूमा सदनको ध्यान आकर्षणको लागि म निवेदन गर्न चाहन्छु। र यस क्रममा सर्वप्रथम म संविधानका प्रतिबद्धताबाट आफ्नो कुरालाई सुरुवात गर्न अनुरोध गर्न चाहन्छु कि हाम्रो संविधानले समाजवाद उन्मुख समाज निर्माणको प्रतिबद्धता जाहेर गरेको छ। र यो समाजवाद उन्मुख समाज निर्माणको प्रमुख आधार के हो आज हामी सबै नेपाली जनता राजनीतिक दलहरू सबैको एउटा छलफल र बहसको विषय भएको छ। र सबैको एउटा साझा निष्कर्ष पनि के हो भने समाजवाद उन्मुख समाज निर्माणको निम्ति वास्तवमा सदाचारयुक्त समाज हुनुपर्छ। यो एउटा पहिलो शर्त हो। र सदाचारयुक्त समाज निर्माणको कुरा भनेको कुरा चाहिँ के छ भन्दाखेरि समाज र सिँगै मुलुक ऐन नियम कानुन विधि विधानबाट चल्नुपर्छ। सङ्घ यसमा रहेका सङ्घ संस्थाहरू पनि त्यो अनुरूप नै चल्नुपर्छ। यही क्रममा वास्तवमा मैले पृष्ठभूमिमा राखिरहँदाखेरि हिजो मात्रै हाम्रो दलको पार्टीको बैठक पनि थियो। त्यो बैठकमा पनि प्रसङ्गहरू उठे र त्यहाँ पनि हामीले यी केही प्रसङ्गहरू उठायौँ र म आफैले एउटा के कुरा पनि राखेको थिएँ सदाचार समाज निर्माणको लागि भने अब पार्टीहरूको राम्रो पार्टीको पनि कार्यकारी पदहरूमा बस्ने कार्यकारी निकायमा बस्ने सबै नेताहरूको वार्षिक आम्दानीको स्रोत सार्वजनिक हुनुपर्छ। यो कुरा हाम्रो पार्टीको कानुनमा राख्नुपर्छ। यो प्रस्ताव मैले हिजो पनि गरेको थिएँ र आज म यही प्रसङ्गलाई जोडेर आज संविधानको यो मर्म र भावना अनुरूप आज जुन रूपबाट केही विषयहरू यहाँ यो सदनबाट अगाडि बढेको छ त्यो भन्न खोजेको कुरा के हो भने यो अर्थ सम्बन्धी अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने विधेयकका जो जुन हिसाबबाट यो सदनबाट अगाडि गएको छ यसको धारा 59 प्रति म यो संसदको यो हाउसको ध्यान आकर्षण गराउँदै के चाहिँ अनुरोध गर्न चाहन्छु भने यहाँ के उल्लेख भएको छ भने चिकित्सक कलाकार पत्रकार खेलाडी इन्जिनियर कानुन व्यवसायी लेखा परीक्षक लेखापढी व्यवसायी परामर्श अभिकर्ता तथा मध्यस्थकर्ता सेवा प्रदायक लगायतका प्राकृतिक व्यक्तिले म फेरि जोड दिन चाहन्छु आर्थिक वर्ष 75, 76, 76, 77, 78 आफ्नो कर योग्य आयमा आयकर ऐन 2058 बमोजिम लाग्ने कर सम्बत 2078 साल फाल्गुन मसान्तभित्र बुझाई स्थायी लेखा नम्बर लिएमा सोमा लाग्ने शुल्क तथा ब्याज छुट हुने व्यवस्था गरेको छु। त्यसरी कर बुझाएमा सोभन्दा अगाडिको आयमा लाग्ने आयकर तथा मूल्य अभिवृद्धि कर मिना हुने व्यवस्था मिलाएको छु। सम्मान्य अध्यक्ष महोदय यो पछिल्लो दुईटा लाइनहरू यो मुलुकको निम्ति गम्भीर यो मुलुकले गम्भीर रूपबाट सोच्नुपर्ने र गम्भीर रूपमा घातक छ। यहाँ के भनिन्छ भने त्यसरी कर बुझाएमा 3 वर्षको कर बुझायो भने उसले 75, 76, 3 वर्षको कर बुझाए पछाडि उसले त्यो कर पनि त्यसको शुल्कमा पनि छुट हुने ब्याजमा पनि छुट हुने अथवा यो जेसुकै होस् तर 3 वर्षको कर बुझायो भने त्यो प्राकृतिक व्यक्तिले भन्ने कुरा छ यहाँ यो पनि म यसको महत्त्व छ छुटायो भने त्यसरी कर बुझाएमा सोभन्दा अगाडिको आयमा लाग्ने आयकर सोभन्दा अगाडि भनेको कहिलेदेखि हो सम्मान्य सभामुख महोदय बहुत विचारणीय कुरा छ। यो सिमसिमे राजाको पालादेखि आजसम्मको कुरा यो ऐनले गर्दैछ यो कानुनले गर्दैछ यस्तो कहीँ हुन सक्दछ? अनि त्यो कति आय हो 1 टन हो कि 1 मन हो कि यो कति हो जतिसुकै भए पनि हुने यस्तो हुन सक्छ सम्मान्य अध्यक्ष महोदय? त्यस्तोमा लाग्ने आयकर अनि त्यो त्यो स्रोत त्यो आय कस्तो कानुनले चिन्ने आय हो कि होइन
त्यो आया कानूनले चिन्ने आया हो कि होइन, त्यो आर्जन कानूनले चिन्ने आर्जन हो कि होइन, कुनै कुरा छैन। यसको मतलब त्यस्तोमा आयकर तथा मूल्य अभिवृद्धि कर मिना हुने व्यवस्था गरेको छु। यो अत्यन्त गम्भीर प्रश्न हो अध्यक्ष महोदय, त्यो यस मानेमा पनि गम्भीर विषय हो अध्यक्ष महोदय, कि वास्तवमा जुन जुन कुरा यहाँ छिरेको छ, यो वास्तवमा यो मुलुकको जो जुन हिसाबको आजको अर्थतन्त्र जुन हिसाबको छ, यो नै मुलुकको अर्थतन्त्रको लागि यो असाध्यै गम्भीर विषय छ। आज मैले यसमा नै म यो कुरा गरिरहेको छु कि वास्तवमा यो हाम्रो संविधानको मर्म र भावना विपरीत छ, हाम्रो प्रचलित कानुन अनुसार पनि यो विपरीत छ, यो कुरा चाहिँ बदल हुनुपर्दछ। यसमा नै म यो कुरा राख्न खोजिरहेको छु अध्यक्ष महोदय, कि वास्तवमा हाम्रो संविधानको धारा 20 का 4 का प्रावधानहरूले के भन्छ भन्दा भूत प्रभावी कानुनहरू बनाउन पाइँदैन। त्यो भूत प्रभावी कानुन कसको लागि? त्यो व्यक्तिको लागि। यो पनि हामीले एका राख्नुपर्ने हुन्छ। यहाँ बडा सुझबुझका साथ यो ड्राफ्ट गरिएको छ र उसले के भन्छ भने प्राकृतिक व्यक्ति, त्यो व्यक्तिलाई नै भनेर लेखितान गर्छ। यहाँ कुनै कानुनी व्यक्तिको कुरा गरिरहेको छैन। त्यस हुनाले हाम्रो संविधानको भाग 20 को 4 ले यस्तो भूत प्रभावी कानुन बनाएर बनाउन मिल्दैन भन्ने कुरा स्पष्ट रूपमा व्यवस्था गरेको छ। माननीय सदस्यले आर्थिक विधेयकमा छलफल गर्दै हुनुहुन्छ। अध्यक्ष महोदय, मैले यो विषय जोडिन आएको हुनाले आज हामी हाउसमा किन विरोध गरिरहेका छौँ भन्ने प्रसङ्गलाई मैले जोड्नको लागि पृष्ठभूमिको रूपमा यो कुरा राख्दैछु अध्यक्ष महोदय, र यो गम्भीर विषय भएको हुनाले मैले समयको लागि पनि अनुरोध गर्न चाहन्छु। र यसो भएको हुनाले वास्तवमा त्यस्तै गरेर संविधानको भाग 25 ले जो सम्पत्तिको हकको कुरा गर्छ अध्यक्ष महोदय, यो सम्पत्तिको हकमा जो गैर कानुनी आर्जन छ, जुन आर्जनलाई कानुनले चिन्दैन, त्यसलाई सम्पत्तिको रूपमा हाम्रो संविधानले ग्रहण गरेको छैन अध्यक्ष महोदय। त्यस भए हुनाले जुन कुरालाई सम्पत्तिको रूपमा हाम्रो संविधानले चिन्दैन, ग्रहण गर्दैन, त्यस्तो आर्जनलाई यहाँ वैध बनाउन खोजिँदैछ सभामुख महोदय, त्यो कालो चिजलाई सेतो बनाउन खोजिँदैछ अध्यक्ष महोदय। त्यसैले मैले प्रसङ्गमा आउँदैछु, हामी किन यो विरोधलाई जारी राखिरहेका छौँ, यो संसदको जो हाम्रो दलले हिजो अस्तिदेखि नै जुन हिसाबबाट हामीले विरोध जारी राखेका छौँ, त्यो जारीको कन्टिन्युएसन किन जरुरी छ, हामी किन गरिरहेका छौँ भन्ने प्रसङ्गलाई नै जोडेर मैले यो कुरा राख्न खोजिरहेको छु अध्यक्ष महोदय। र यसैले यसो भएको हुनाले जुन कुरालाई हाम्रो संविधानले आर्जनको रूपमा मान्दैन, जसलाई जुन हिसाबबाट यो भूत प्रभावी कानुन बनाएर यसरी कालो धनहरूलाई सेतो बनाउने कुरालाई चाहिँ इन्कार गरेको छ, यी सब कुराहरूको बावजुद जुन रूपबाट यो विधेयकमा यो आएको छ, यो असाध्यै गम्भीर छ। र मैले मान्य अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु अध्यक्ष महोदय मार्फत, कि उहाँ बडा क्रान्तिकारी नेता हुनुहुन्छ, म उहाँलाई राम्ररी चिन्दछु, र म अध्यक्ष महोदय मार्फत उहाँलाई सोध्न चाहन्छु, यो क्रान्तिकारिता, यो सहुलियत, यो कालो धनलाई यत्रो चाहिँ के छ भन्दाखेरि दिन दहाँदै सेतो पार्ने कुरा, यो कहाँको क्रान्तिकारिता हो अध्यक्ष महोदय? म उहाँलाई सोध्न चाहन्छु, र कुन श्रमजीवी जनताको हितको लागि यो सहुलियत दिँदैछ, कुन राष्ट्रिय उद्योगपतिको लागि यो सहुलियत दिँदैछ, म सोध्न चाहन्छु। र म निवेदन गर्न चाहन्छु कि अध्यक्ष महोदय मार्फत, कि वास्तवमा यो प्रावधानलाई खारेज हुनुपर्छ, संवैधानिक रूपबाट पनि यो बदर भागी छ, यो बदर हुनुपर्छ भन्दै यी तमाम कुराहरूको विषयका साथसाथै आज हामी जुन रूपबाट एउटा प्रतिपक्षी दलको रूपबाट संसदको काम कारवाहीलाई अगाडि बढाउने सन्दर्भमा आफ्ना मागहरू राख्दै हामीले जो विरोधहरू जारी गर्दै राखेका छौँ, यसमा आजसम्म पनि सत्ता पक्षको तर्फबाट कुनै रेस्पोन्स छैन, कुनै चाहिँ यसमाथि एउटा चाहिँ यसलाई निकासको निम्ति कुनै पनि पहल हुन सकिरहेको छैन, र जसले गर्दाखेरि चाहिँ त्यो पहल नहुन्जेलसम्म हामी चाहन्छौँ चाँडो पहल होस्, र संसदबाट गरिनुपर्ने तमाम ऐन कानुन निर्माणका दर्जनौँ कामहरू छन् तिनीहरू अगाडि बढ्न सकोस् यो चाहन्छौँ, तर आज सत्ता पक्ष सरकार यो चाहिरहेको छैन, त्यस भएको हुनाले हाम्रो विरोध आज पनि जारी रहन्छ, यो कुरा निवेदन गर्न चाहन्छु, धन्यवाद। माननीय सदस्यहरू, यहाँले प्रश्न उठाउनु भयो, बस्दिनु भयो भने त माननीय मन्त्रीज्यूले त्यसको पनि जवाब दिनुहुन्थ्यो होला, उभिदिन त अप्ठ्यारो पर्ने भयो, यसो हुँदा बसेर यसलाई नियमित अगाडि बढाउन पायो भने अझ राम्रो हुने थियो।
यहाँलाई म बस्न आग्रह गर्दछु।